परमेश्वर पितालाई प्रशंसा अनि महिमा टक्राउँदै फेरि पनि तपाईहरु कहाँ पवित्र वचनबाट केही विषयहरू बाँडचुँड गर्न चाहन्छौँ। गत हप्ता हामीले पत्रुस, जसलाई केफास भनिन्छ, अनि उनले प्रभु येशू ख्रीष्टलाई तपाईं चाहिँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनिकन पब्लिकले घोषणा गरेको कारणले परमेश्वरले भन्नुभयो, तैले परमेश्वरबाट प्रकाश पाएको कारणले यसरी भनिराखेको छ, यसकारण तँमाथि चाहिँ म मण्डली खडा गर्छु। आज म तपाईहरुसँग बाँड्न चाहन्छु, हाम्रो परमेश्वरको प्रेम चाहिँ हाम्रो प्रेम पनि अरूहरूप्रति असीमित हुनुपर्छ। Our love for others should be without any limit, like the love of God. परमेश्वरले जुन चाहिँ असीमित प्रेम हामीलाई गर्नुभयो, त्यसै नै हामीले अरूहरूलाई पनि असीमित प्रेमले प्रेम गर्नुपर्दछ। उत्पत्ति 50 अध्यायको 15-21, रोमी 13 अध्यायको 8 - 14, मत्ती 5 को 38 - 48 भित्र भएर छोटो समयमा यी विषयहरूमा तपाईहरुसँग बाँडचुँड गरिराखेको छु। प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुन अघि पत्रसलाई भन्नुभयो, हे योहानेसको छोरो सिमोन, के तिमी यिनीहरू भन्दा बढ्ता मलाई माया गर्छौ? पत्रुसले भने, ज्यू प्रभु, म तपाईलाई माया गर्छु अथवा प्रेम गर्छु। प्रभु येशूले भन्नुभयो, त्यसो हो भने तिमीले मेरो पाठाहरू चढाऊ। फेरि प्रभुले सोध्नुभयो, के तिमी प्रेम गर्छौ? यस प्रकारले 3 चोटि प्रभु येशू ख्रीष्टले प्रश्न गर्नुभयो, के तिमी मलाई प्रेम गर्छौ? अनि प्रेम गर्छौ भनेदेखि तिमीले मेरो भेडाहरूको हेरचाह गर, रखवाली गर, पाठहरूलाई चढाउने काम, शिक्षा दिने काम गर। शिक्षा दिने प्रक्रिया जो ईसाई जगतमा अति नै महत्त्वपूर्ण छ, प्रेरितहरूले यसरी नै सुरु गरे। अनि यो शिक्षा दिने प्रक्रियामा प्रेममा प्रेरित भइकन शिक्षा दिने प्रक्रियालाई अगाडि बढाइएको छ। जुन प्रेमलाई अगापे प्रेम भन्छ, जुन प्रेमको अन्त छैन, जुन प्रेम अवर्णनीय छ, अतुलनीय छ, जसको लम्बाइ, चौडाइ, गहिराइ हामी नाप्न लिन सक्दैन, न त कुनै कुरासँग यो प्रेमको तुलना गर्न सक्छौँ। प्रभु येशूले चाहिँ पत्रसलाई भने, यदि तिमीले मलाई प्रेम गर्छौ भने, माया गर्छौ भनेदेखि चाहिँ यी भेडाहरूको हेरचाह गर्नु, यिनीहरूलाई अगुवाई गर्नु, यिनीहरूलाई शिक्षा दिनु, यिनीहरूको वास्ता गर्नु, यिनीहरूमाथि तिमीले ओभरसेयर गर्नु, हेरचाह गर्नु भनिकन अधिकार दिनुभयो। पत्रसलाई पत्थर भनिकन भन्यो, केफास, जसमाथि चाहिँ प्रभु येशूले भन्नुभयो, यस पत्थरमाथि म मण्डली निर्माण गर्छु। अनि यो मण्डली निर्माण गर्ने काममा पनि यसको फाउन्डेसन, यसको नीव चाहिँ प्रेम नै हो। पहिलो कोरिन्थी 12 अध्यायमा विभिन्न दान वरदानको लिस्ट दिएको छ। अनि त्यसमा 13 अध्यायमा जब गयो भनेदेखि अझ उत्कृष्ट वरदानको गिफ्टको चर्चा गरेको छ, त्यो हो प्रेम। यदि तिमीले स्वर्गदूतकै भाषा बोल्यो भनेदेखि प्रेम छैन भनेदेखि चाहिँ त्यो व्यर्थ हुन्छ। तिमीले आफ्नो धन सम्पत्ति गरिबलाई खानु देऊ, तर प्रेम छैन भने त्यो नै व्यर्थ हुन्छ। तिमीले उत्कृष्ट सेवा देऊ, तर तिमीमा प्रेम रहित छ भनेदेखि, प्रेम विहीन छ भने तिम्रो सेवा, तिम्रो प्रचार, तिम्रो उपदेश, तिम्रो वक्तव्य सबै व्यर्थ हुन्छ, त्यो चाहिँ ढुङ्गे हुन्छ। त्यसकारण ख्रीष्टीय प्रेम, ईश्वरीय प्रेम चाहिँ सर्वोपरि हो। अनि त्यो कुरा, अनि जुन प्रेममा चाहिँ साँचो प्रेम छ, त्यसमा कुनै स्वार्थ छैन, स्वार्थ रहित, स्वार्थविहीन प्रेम, बलिदानिक प्रेम, निस्वार्थ प्रेम, जोखिम उठाउने प्रेम, जुन प्रेमले अरूको भलाइ गर्दछ, यस प्रकारको प्रेम परमेश्वरले माग्नुहुन्छ हर एक विश्वासीको जीवनबाट। अनि तपाईले हामीलाई प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरले जो प्रेम प्रकट गर्नुभयो, अनि त्यो प्रेम चाहिँ हामीमा सीमित हुनु भएन,
त्यो प्रेम बगेर जानुपर्ने अनि त्यो प्रेम चाहिँ प्रगतिशील हुनुपर्ने, प्रभावशाली हुनुपर्ने, सामर्थ्य हुनुपर्ने। प्रेमद्वारा नै हामी मसीह सेवाहरू प्रशस्त रूपमा प्रदान गर्न सक्छौँ। त्यसकारण प्रेम अनिवार्यता हामी देख्छौँ, बलिदानी प्रेम। प्रभु येशूले भन्नुभयो, यस पत्थरमाथि आफ्नो मण्डली स्थापित गर्नेछु। म तिमीलाई स्वर्गको राज्यको साँचोर दिनेछु। जे तिमीले पृथ्वी बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछौ, जे तिमीले पृथ्वी फुकाउला सो स्वर्गमा फुकाउनेछौ। मत्ती 16:19। अनि यो साँचाहरू किस जो दिनुभयो त्यो चाहिँ अधिकार थियो। अनि यो अधिकारलाई प्रसार गर्नको लागि ख्रीष्टीय प्रेममा प्रेरित भएर मात्र गर्न सकिन्छ। स्वार्थी, निष्ठुरी, निष्प्रेमद्वारा हामी केही पनि काम गर्न सक्दैन। यसै कारण प्रभु येशूले भन्छ, तिमीले बलिदान चढाउन अगाडि तिम्रो भाइसँग मिलाप गरिहाल। तिमी भाइसँग निष्प्रेम गरेर, भाइसँग मिलाप नराखेर चाहिँ तिमीले बलिदान चढाउन सकिन्न। आज यो कुराहरू मण्डलीमा अनिवार्य छ। प्रभु येशूले भन्नुभएको थियो, अन्तिम दिनमा प्रेमहरू सेलाउँदै जान्छ। त्यसको मतलब प्रेम सेलाओस् भन्नुभएको होइन। प्रभु येशूले होसियारी गराउनुभएको, प्रेम सेलाउने समय आउँछ। मान्छे जब स्वार्थी हुन्छ, लोभी हुन्छ, ढोङ्गी हुन्छ, घमण्डी हुन्छ, ईर्षा डाह गर्छ, त्यो प्रेमी हुन सक्दैन। काइन र हाबिलको बारेमा पनि हामीले सुनिरहेका थियौँ। काइनको जीवनमा पनि भाइप्रतिको श्रद्धा, प्रेम भन्ने कुरा थिएन। ईर्षा भएको कारणले अन्तमा उनले आफ्नो भाइ हाबिललाई हत्या गरी पठाए। मण्डली अगापे प्रेमको जगमाथि स्थापित गरिएको छ। हामीले यो कुरो भुल्नु हुँदैन। विश्वास र प्रेम मण्डलीको बलियो चट्टान हो। प्रभु येशूले केफासमाथि मण्डली खडा गर्छु भने, अनि यो चट्टान प्रेमको चट्टान हो। नहल्लिने प्रेम, परिवर्तन नहुने प्रेम, जुन प्रेममा कुनै स्वार्थ छैन, ढोङ्गी छैन, जुन प्रेमले चाहिँ अरूको जीवनलाई सुरक्षा गर्छ, भलाइ गर्छ, उन्नति पनि गर्छ। उत्पत्ति 50 अध्यायको अनि 15 देखि 21 पदमा हामी एउटा घटना पाउँछौँ युसुफको बारेमा। जब याकुबको मृत्यु भयो तब युसुफका दाजुहरूको मनमा शङ्का, डर, भय उत्पन्न हुन्छ। किनभने युसुफलाई दाजुहरूले ईर्षा डाह गर्थे। त्यसको 3वटा मुख्य कारण छ। याकुबको 12 छोरामध्ये युसुफ एक छोरा हुन् जो राहेलबाट जन्मेको, जसलाई चाहिँ याकुबले अधिक माया गर्नुहुन्थ्यो। पछिबाट युसुफले 2वटा दर्शन अथवा सपना देखेका थिए। गाउँका बिटा उसको अनि दाजुहरूको बिटाले चाहिँ उसको बिटालाई ढोक्दै गरेको, आकाशका तारामण्डलले उनलाई ढोकेको। जब यो सपना दाजुहरूलाई बताए, दाजुहरूको मनमा एक प्रकारको चिन्ता पनि भयो के अन्तमा यसलाई हामीले ढोक्नु पर्ने। त्यस उसले गर्दा दाजुहरूको हृदयमा निष्प्रेम भन्ने कुरा आयो, ईर्षा भन्ने कुरा आयो, डाह भन्ने कुरा आयो। यो चाहिँ मान्छेको स्वाभाविक हो कि अरूको उन्नति, अरूको प्रगति, अरूले पाएको प्रशंसा उसले सहनै सक्दैन। अनि यी दाजुहरूले पनि भाइको उन्नति हुन्छ भन्ने डरले, भाइ एक दिन अधिपति हुनेछ, अधिकारी हुने भन्ने डरले युसुफलाई मार्ने चेष्टा गरे। अनि पछिबाट युसुफलाई खाडलमा हालिदिए अनि इस्माइली हातमा बेचिदिए। उनी एउटा पोतिफरको घरमा नोकर, दास, स्लेभ भएर जान पर्यो। तर परमेश्वरको अनुग्रह युसुफमाथि थियो। पोतिफरको घरमा युसुफको कारणले आशिष आयो, उन्नति आए। पछि झुटा आरोपले गर्दा उनी जेलखानमा गए, त्यहाँ पनि उनले उन्नति गरे, जेलरको काम गरे। पछिबाट सपनाको अर्थ खोलिँदा मिश्रको गभर्नरको रूपमा, शासक रूपमा उनी आए, त्यहाँ पनि धेरै उन्नति नै प्रगति गरे। उनले आफ्नो जातिको रखवाली गरे, पुजारीको रखवाली गरे अनि देशको उन्नति गरेको हामी त्यहाँ पाउँछौँ। र युसुफ अब याकुबको मृत्यु भएपछि दाजुहरूको मनमा डर भयो, अब चाहिँ हामीलाई युसुफले बदला लिनेछ। अनि त्यहाँ हामी 50 को 15 पद पाउँछ है। 50 को 15 पद
हामी देख्छौँ यो बाबुको मृत्यु भएको देखेर युसुफको दाजुभाइले आपसमा भने सायद अब युसुफले हामीसँग दुश्मनी गर्नेछ र हामीले उसलाई गरेको सबै खराबीको बदला लिनेछ। दाजुको मनमा डर थियो, हामीले यिनलाई नाश गर्न खोजेको थियो, यिनलाई हामीले खराब व्यवहार गरेको थियो, दुर्व्यवहार गरेको थियो। युसुफले सायद त्यो मनमा राखेको हुन्छ। अब यहाँबाट हामी एक दुईवटा शिक्षा पाउँछौँ। एउटा क्रिस्टीय प्रेम, अगापे प्रेम हाम्रो हृदयमा छ भनेदेखि कसरी हामी अरूको भलाइ गर्न सक्छ जो हामीलाई दुश्मनी गर्छ, हाम्रो नोक्सानी गर्छ। अनि यहाँ हामी पाउँछौँ तब एक पहिलो पदमा उनीहरूले भनिरहेको थिए हामीले युसुफलाई इस्माएलीको हातमा बेचेको कारणले गर्दा उनी बन्दुवा भएर जानु पर्यो। बाबुको सङ्गतिदेखि टाढो, बाबुको प्रेमदेखि टाढो, बाबुको घरदेखि टाढो जानु पर्यो अन्जान देशमा। अनि एउटा निष्ठुरी परमेश्वरलाई नचिन्ने अफिसरको अधीनमा उनी दास भएर काम गर्नु पर्यो, स्लेभ भए। हामी देख्छौँ उत्पत्ति 37 अध्यायको 11 पदमा यी कुराहरू पाउँछौँ। तर हामी के देख्छौँ भनेदेखि जब उनीहरूले युसुफ कहाँ ती बिन्ती गरे है, यहाँ हामी पाउँछौँ यसै कारण यसो भनेर युसुफ कहाँ खबर पठाए, मर्नभन्दा अघि तपाईँका बाबुले यस्तो आज्ञा दिनुभएको थियो, तिमीहरूले युसुफलाई भन, कृपा गरी तिम्रा दाजुहरूका अपराध क्षमा गर, किनभने तिनीहरूले तिमीसँग खराबी गरेका थिए। अब बिन्ती छ, कृपा गरी तपाईँ बाबुका परमेश्वरका दासहरूका अपराध क्षमा गर्नुहोस्। तिनीहरूले यसो भनेको सुनेपछि युसुफ रोए। दाजुहरूले खबर पठाए कि बाबुले जो कुरो राखेको थियो त्यो कुरोलाई सम्झना गराउँदै तिम्रो दाजुहरूको अपराधलाई क्षमा गरिदेऊ जसले तिमीमाथि खराबी गरेको थियो। यो कुरा सुनेपछि युसुफ रोए भन्ने लेखेको छ। किनभनेदेखि जब हामी उत्पत्ति 37 अध्यायमा आउँछौँ त्यहाँ हामी देख्छौँ युसुफले पूर्ण रूपले आफ्नो दाजुहरूलाई क्षमा गरिसकेका थिए। पूर्ण रूपले आफ्नो दाजुहरूलाई उनले माफ दिइसकेका थिए। तरै पनि दाजुले यस प्रकारको कुरा गरेको कारणले चाहिँ युसुफ रुँदछ। हामी त्यो बाइबल पाउँछौँ। युसुफले जब दाजुहरूलाई आफूलाई जाहेर गरे, यो लामो कथा छ, त्यसलाई म एकैचोटि जम गरेर आउँदैछु। युसुफ यति बेला यस समय मिस्रको एउटा अधिपत्य भएर बसिरहेको थियो शासकको रूपमा। अनि दाजुहरूले पहिला त चिन्न सकेनन्। युसुफ आफैले उनीहरूलाई परिचय गराइदिए। परिचय गराउँदा दाजुहरू घबराएको थियो, डराएको थियो, अब चाहिँ हामीलाई यिनले बदला लिनेछन् भनेर। तर त्यति बेला युसुफले उनीहरूलाई माफ दिइसकेको थियो अनि भनेको थियो, तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफैमाथि रिस पनि नगर, किनभने हामी सबैको प्राण रक्षाको निम्ति परमेश्वरले मलाई तिमीहरूको अघि यहाँ पठाउनु भएको छ। युसुफमाथि ईश्वरीय प्रेम प्रगाढ थियो। यस उसले गर्दा उनको दाजुहरूलाई त्यो कुरो बताउँछ, तिमीहरूले ममाथि जुन चाहिँ कुव्यवहार गर्यो त्यसमाथि तिमीहरू आफै आफ दुखी नहो, तर जुन घटना घट्यो यो चाहिँ म पोजिटिभ लिन्छु, सकारात्मक लिन्छु। हामी सबैको प्राण रक्षाको लागि परमेश्वरले मलाई अघिबाटै मिस्र पठाउनु भएको हो। यो चाहिँ परमेश्वरको महान योजना हो। धेरैचोटि हामी परमेश्वरको इच्छा, परमेश्वरको योजना भनेर भन्ने गर्छौँ, तर परमेश्वरको योजनालाई हामीले हाम्रो जीवनमा कार्य रूपमा आउनु हो भने त्यहाँ सेक्रिफाइस पनि छ, त्यहाँ क्षमा भन्ने कुराहरू छ, त्यहाँ प्रेम भन्ने कुराहरू छ। ती सबैले प्रेरित भएर मात्र हुँदछ। युसुफले उनीहरूलाई फेरि भने, अब तिमीहरू एउटा भाग पृथ्वीमा जोगाएर राख्न र तिमीहरूका निम्ति धेरैलाई बचाइ राख्न भनी परमेश्वरले मलाई तिमीहरूका भन्दा अघि यहाँ पठाउनु भएको। हाम्रो जातिको रक्षाको लागि, अघिबाटै ठाउँ तयार पार्नको लागि, ठाउँ सुरक्षित गर्नको लागि, हाम्रो प्राण रक्षाको लागि तिमीहरूले बेचेर पठाएको होइनौ। यद्यपि मलाई बेच्यौ, तर यो त परमेश्वरको योजना रहेछ भनिकन आफ्नो दाजुहरूलाई युसुफले अघिबाटै सत्य हृदयले, शुद्ध हृदयले क्षमा गरिसकेका थिए।
फेरि पनि युसुफले भन्छ, यसैले मलाई यहाँ पठाउनु भएको तिमीहरूले होइन, तर परमेश्वरले नै हुनुहुन्छ। उहाँले नै मलाई फिरौनका बाबुतुल्य र उनका सारा परिवारको प्रभु र मिश्रीहरूका अधिपति तुल्याउनु भएको छ। मलाई यहाँ बेचेर पठाए, म दास भए, म कैदी पनि भए, तर परमेश्वरले मलाई अब मिश्र देशको अधिपत्य बनाउनु भएको छ। सबै अधिकार मलाई दिएको छ। अनि यो चाहिँ मेरो फाइदाको लागि मात्र नभएर हामी सबैको रक्षाको लागि भएको छ। परमेश्वरले मलाई सारा मिश्रको मालिक तुल्याउनु भएको छ। कति पनि अबेर नगरी म कहाँ आउनुहोस् भनिकन युसुफले आफ्नो बाबुलाई यो खबर पठाउँदछ। मेरोमा प्रशस्त छ। युसुफले त्यसको मनमा राखेन, तिमीले मलाई एक समय मार्ने कोसिस गर, अब तिमीहरू भोकले मर, दुःख पाऊ, कष्ट भोग भनेर। तर परमेश्वरले मलाई यसरी पठाउनु भएको, परमेश्वरले मलाई यसरी पठाउनु भएको। यसै कारण युसुफले त अघि नै माफ दिइसकेको थियो, क्षमा दिइसकेको थियो। त्यसकारण दाजुले शङ्का गरेर एक प्रकारको मनमा भय र चिन्ता राखेर क्षमा मागेको देख्दाखेरि युसुफ रोए भनेर छ। युसुफ रोए, रुनुको कारण चाहिँ हामी त्यो पाउँछ। अनि युसुफले त्यति बेला भन्छ, म त तिमीहरूको भाइ हुँ, म एउटा साधारण प्रभुका सेवक अनि दास मात्र हुँ। यद्यपि मैले मिश्रको अधिपत्य मेरो हातमा छ, सारा अधिकार मेरो हातमा छ, तर म एउटा सेवक हो, म एउटा असल स्टेवार्डसिप, असल भण्डारी मात्र। अब मेरो अधीनमा तिमी दाजुभाइ सब आउनुपर्छ, मेरो अधीनमा रहनुपर्छ भनेर बदलाको भावना नगरेर पूर्ण शुद्ध हृदयले क्षमाको कुराहरू, मैले त तिमीलाई क्षमा दिइसकेको छु। अनि भन्छ के त साँच्चै नै, अनि भन्छ उनीहरूलाई क्षमा दिइसकेको सम्पूर्ण हृदयले माग्दैछ। तिमीहरूले होइन, परमेश्वरले नै प्राण रक्षाको लागि यसरी भनेछ। यसकारण तिमीहरू अब नडराऊ। के म परमेश्वरको स्थानमा छु र? के म परमेश्वरको स्थानमा छु र म तिमीलाई न्याय गर्छु? होइन, म त यहाँ सेवा गर्नलाई, जातिको रखवाली गर्नलाई म यहाँ छु। परमेश्वरले मलाई यहाँ ल्याउनु भएको छ। युसुफ परमेश्वरको भय राख्ने मानिस थिए, परमेश्वर भय राख्ने। यसै कारण उसले मिश्रको सबै अधिकार पाए तापनि सबै रुपियाँ पैसा फिरौनको नाममा, फिरौनको नाम उसले कहीँ पनि हिनामिना गरेन, आफ्नो नाममा। पछि फिरौन राजाले उनीहरूलाई गोसेन भन्ने एउटा असल ठाउँ प्रदान गरे उनको असल कामको कारणले। तर युसुफ चाहिँ परमेश्वरको भय राख्ने मानिस थिए, परमेश्वरको प्रेम हृदयमा बोक्ने मानिस थिए। त्यसकारण उसको हृदयमा बदला भन्ने कुरा, ईर्षा र डाहा घमण्डका कुरा थिँदै थिएन। युसुफले दाजुहरूलाई क्षमा गरे। अनि यसरी क्षमा मात्र होइन, तर उनले भने उनका दाजुहरूको परिवारको पालन पोषण गर्ने प्रतिज्ञा पनि गरे। 50 अध्यायको 21 पदमा यसरी लेखिएको छ, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेकै थियौ तापनि आज जसरी मानिसहरूको प्राण बाँचेको छ त्यसरी धेरैजना मानिसहरू बाँचिरहन् भनेर परमेश्वर त्यो काम भलाइमा परिणत गर्नुभयो। ख्रिस्टको प्रेमले प्रेरित भएको विश्वासीको जीवन चाहिँ हरेक जटिल परिस्थिति होस्, नकारात्मक परिस्थिति होस्, त्यसलाई उसले पोजिटिभ कुराले हेर्दछ। यसले उसले पौलले रोमीको मण्डलीलाई भन्दछन्, परमेश्वरले चुन्नुभएको जातिहरूको सबै कुरो मिलेर चाहिँ भलाइ उत्पन्न गर्छ। युसुफलाई मारेको नाश गर्ने कुराहरू थियो, तर युसुफले यो सबै कुरो चाहिँ हामी सबैको भलाइको लागि छ, किनभने उनमा प्रेम भन्ने कुरा थियो, परमेश्वरको भय थियो, परमेश्वरप्रतिको प्रेम थियो, अनि परमेश्वरको डर राख्ने मानिस थियो। 21 पदमा चाहिँ यसै कारण दाजुहरू तिमीहरू नडराऊ, मसँग डर राख्ने काम छैन, म तिमीहरूलाई बदला लिने छुइनँ, तिमीहरूको हानि गर्ने छुइनँ, म त परमेश्वरको स्थानमा छुइनँ, म पनि तिमीहरू जस्तै साधारण मान्छे हुँ। त्यसकारण युसुफले भन्छ, मेरो अधिकारमा भएको कारणले तिमीहरूलाई र तिमीहरूको बालबच्चा समेतलाई म पालन पोषण गर्नेछु। यसरी तिनीहरूलाई ढाडस अनि सान्त्वना दिए। अब यहाँ हामीले राम्ररी विचार गर्न सक्छौँ, क्रिस्चियन प्रेम चाहिँ सीमित हुँदैन,
ईश्वरले भन्छ तिमीहरू वर्तमान अनि तिमीहरूका छोराछोरी भविष्य। अनि प्रेम चाहिँ असीमित यसरी हुन्छ। तिमीहरूको लागि अनि आउनेवाला तिमीहरू छोराछोरीको पालन पोषण म गर्नेछु, रखवाली म गर्नेछु, हेरचाह म गर्नेछु, यिनीहरूको सबै अनिवार्य कुराहरू पूर्ति म गरिदिनेछु, यिनीहरूलाई म इस्टाब्लिस गर्नेछु। वंश वंशमा यो प्रेम बढ्दै जानुपर्ने कुरा हामी यहाँ देख्छौँ। दाजुहरूमा मात्र सीमित राखेर हो तिमीहरूलाई क्षमा छ लु भइगयो मैले भुलिदिएँ अब तिमीहरू गरी खाऊ त्यस प्रकारले आश्वासन दिए युसुफले दिनु भएन। तिमीहरू नडराऊ, तिमीहरूलाई पनि म अनि तिम्रो छोराछोरीलाई आउने भावी पिँढीलाई म भरण पोषण गर्नेछु। यसरी ठुलो साहस अनि सान्त्वना दिए। पुस्ता पुस्ता वंश वंश आउनेवाला युगमा एउटा आशिषको च्यानल बनाएर गए। परमेश्वरको प्रेमले प्रेरित भएको काम चाहिँ आशिषको च्यानल हुन्छ। एकै त्यहाँ टुङ्गिहाल्दैन, त्यो लगातार बग्दै जानेछ। हामी देख्छौँ मिसनरीको जीवनमा मिसनरीहरू यो ठाउँमा आए स्कटिसहरू अनि उनीहरूले हस्पिटल र स्कुल बनाए। यसको अर्थ के हो? त्यति बेलाका 150 वर्ष अगाडिका मान्छेहरूको लागि मात्र सीमित होइन, तर त्यति बेला पिता पुर्खा हाम्रो पिता पुर्खाहरूको हामी सन्तानहरू हाम्रो लागि पनि सबै बन्दोबस्त भएर आएको छ। स्कुल अनि हस्पिटल त्यही कुरा चाहिँ एकैपल्टको लागि मात्र नभएर सधैँको लागि आउनेवाला युगको लागि हामी ख्रीष्टीय प्रेममा अघि बढ्दै जाने कुराहरू छ। परमेश्वरको काम हामी हेर्छौँ। परमेश्वरले क्षमा प्रदान गर्नलाई मात्र पुत्र येशूलाई दिनु भयो, क्षमा प्रदान गर्नलाई मात्र दिनुभएको होइन, तर उहाँ प्रभु येशू ख्रीष्टको जीवन पाउँछ नि। उहाँ यूहन्ना 14 भन्दछ म पिता घरमा प्रशस्त ठाउँ छ, तयार पार्न जान्छु, तयार पाएपछि लिन आउँछु, लिएर गएपछि तिमीहरू हुनेछौ। अनि त्यसपछि यूहन्ना 15-16 अध्याय भन्छ तिमीहरूलाई एक्लो छोड्दिनँ, तिमीहरूको सहायताको लागि म पवित्र आत्मा पठाउँछु। अनि प्रभु येशू ख्रीष्टले सम्पूर्ण जीवन प्रदान गरिकन सधैँको लागि उद्धार र मुक्तिको बन्दोबस्त गरिदिनु भयो। सधैँको लागि उहाँको सन्तान हुने हक हामीलाई दिनुभयो। यसरी हामी युसुफको जीवनमा पाउँछौँ। उनको दाजुले उसले क्षमा मात्र होइन, तर आउनेवाला युगको लागि पनि भरण पोषण अनि उनीहरूलाई भोजन पानी वस्त्र भोजन घरबार सबै कुरो चाहे शारीरिक चाहे आध्यात्मिक सबै कुरोको बन्दोबस्त म गर्नेछु भनिकन दाजुलाई आश्वासित बनाए। त्यसरी नै आउनेवाला दिनहरूसम्म परमेश्वरले हामी माथि राख्नुभएको आशिष छ र परमेश्वरले दिनुभएको प्रेम हामी देख्छौँ। यो प्रेम चाहिँ एउटा शक्ति हो। अनि बाइबल एउटा दुईवटा कुरा राखेर अन्त गर्न चाहन्छौँ। रोमी 13:8 भन्दछ कि आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुराको ऋणी नहो, किनभने आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गर्दछ। आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गर्दछ। रोमी 13:10 भन्छ प्रेमले छिमेकीको खराबी हुने काम गर्दैन, यसकारण प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो। प्रेमले चाहिँ आफ्नो छिमेकीको खराबी होइन, दाजुहरूको खराबी गरेनन्। युसुफले दाजुहरूको भलाइ गरे। यद्यपि दाजुले उनीहरूलाई नाश गर्न खोजेको, खत्तम पार्न खोजेको, तर युसुफले क्षमा मात्र होइन तर उनीहरूको भलाइको लागि अनन्त व्यवस्था गर्नुभयो। पहिलो पत्रुस 4:8 लेख्दछ प्रेमले नै असंख्य पापहरू ढाक्दछ। प्रेमले नै असंख्य पापहरू ढाक्दछ। मत्ती 5:44 भन्छ प्रेमले शत्रुहरूको निम्ति प्रार्थना गर्न बाध्य गर्दछ। अरूको लागि प्रार्थना गर्नु हो चाहिँ भलो चिताउनु हो, सद्भावना राख्नु हो। हामी मदर टेरेजाको बारेमा पाउँछौँ। मदर टेरेजाले मुखले कहिले पनि शिक्षा दिएन, तर उनको जीवन नै हाम्रो लागि शिक्षाको केन्द्र थियो, प्रेरणाको केन्द्र थियो। अनि मदर टेरेजाले जहिले पनि भन्छन् म यो सेवा चाहिँ मैले सित्थैमा प्रभु परमेश्वरबाट पाएको प्रेम हो,
यो सित्थैमा म यो प्रेम अरूलाई प्रदान गर्दैछु। अनि उनमा ईश्वरीय प्रेम भएको कारणले उसले गल्लीमा लडिराखेको, स्ट्रिटली लडिराखेको भोका, नाङ्गा, रोगी, असहायहरूलाई देख्नुभयो अनि त्यहाँ परमेश्वरलाई देख्नुभयो। यसै कारण प्रभु येशूले भन्नुभयो नि, तिमीहरू धन्य हौ जो म भोकाएको थियो मलाई खिलायो, नाङ्गो थियो पहिरायो, जेलखाना थियो हेर्न आयो, बिमारी थियो मेरो स्याहारसुसार गर्यो। अनि यो वचनहरू प्रभु येशू स्वयंले बोल्नु भएको। अनि प्रेमले अरूहरूको निम्ति प्रार्थना गर्न सिकाउँछ। प्रेमले चाहिँ परमेश्वरको सन्तान हो भनेर पुष्टि गर्दछ, प्रमाण गर्दछ। मत्ती 5:44 परमेश्वरले प्रेम गर्नुभयो, आफ्नो पुत्र येशूलाई संसारमा दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। प्रेम यसैमा प्रमाणित छ कि हामी पापी छँदै उहाँ हाम्रो लागि मरिदिनु भयो। प्रेम यसैमा प्रमाणित छ उहाँ हाम्रो पापको क्षमाको लागि प्रायश्चित हुनुभयो, स्वर्गको वैभव छोड्नुभयो। आजको यो संसारमा हामी छौँ, वर्तमान युगमा छौँ। अनि वरिपरिको परिस्थिति तपाईँ हामी सबैलाई थाहा छ। मान्छेको निष्ठुरता बढिरहेछ, निष्प्रेम बढिरहेछ, ईर्षा बढिरहेछ, डाह बढिरहेछ, हत्या बढिरहेछ। यो सबै कुरो प्रेम सेलाएको कारणले। आज मण्डलीहरू, तपाईँ अनि हामी ख्रिस्टका सन्तानहरू भित्र प्रेम सेलाउनु हुँदैन, प्रेम हराउनु हुँदैन। प्रेम हाम्रो शक्ति हो, प्रेम हाम्रो परिचय हो, प्रेम हाम्रो प्रचारको साधन हो, प्रेम हाम्रो सेवा हो, प्रेम हाम्रो मण्डलीको जग हो। प्रेमद्वारा नै येशूले गर्दा पाउलले त्यही भने वरदानहरू धेरै छ तर 13 अध्याय भन्छ, तर प्रेम छैन भने त स्वर्गको दूतको भाषै बोले तापनि, सबै धन सम्पत्ति गरिबलाई बाँड्नु दिए तापनि, मेरो शरीर जलाउन दिए तापनि, मेरो सबै प्रेम, असल वक्ता भए तापनि, असल प्रचारक भए तापनि, असल पास्टर भए तापनि, प्रेम छैन भने चाहिँ यो सबै ढोङ्गे हुन्छ। अनि परमेश्वरले चाहनुहुन्छ हाम्रो प्रेम चाहिँ लिमिट भएको होइन, तर हाम्रो प्रेम चाहिँ सधैँ अघि बढिराखेको, असीमित प्रेम, अवर्णनीय प्रेम, अतुलनीय प्रेम, निस्वार्थ प्रेम, बलिदानिक प्रेम, अनि कुनै प्रकारको ईर्षा र डाह रहितको प्रेम। बाइबल भन्छ तिमीले मन परेकोलाई मात्रै प्रेम गर्छ भने त्यो चाहिँ संसारकोले गर्छ। तर प्रेम तिम्रो शत्रुलाई पनि, तिम्रो विरोधीलाई पनि, तिम्रो नोक्सान गर्नेलाई पनि। प्रभु येशू ख्रिस्टले कल्भरी क्रुसमा पहिलो प्रार्थना गर्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस् किनभने यिनीहरूले के गरिरहेछन् जान्दैनन्। कसको लागि? जसले चाहिँ उसलाई थुकिरहेको थियो, घिल्लानी लागिरहेको थियो, उसलाई संसारबाट मेटाउनलाई क्रुसमा झुन्डाइरहेको थियो, झुटा आरोप लगाइरहेको थियो, उनीहरूको लागि प्रार्थना गरे। यो सबै ठुलो प्रमाण। आज उही येशू प्रभुको सहकर्मी हामी हौँ। हामी उनैको बलिदानबाट मुक्ति र उद्धार पाएको हौँ। हामी प्रश्न गरौँ, हामी के त्यस प्रेमले हामी सेवा गर्दैछौँ? प्रेमले हामी काम गर्दैछौँ? यदि प्रेम छैन भने त्यो सबै अर्थहीन हुन्छ, व्यर्थ हुन्छ, फलरहित हुन्छ। यसकारण हामी प्रार्थना गरौँ परमेश्वरसँग, चाहे हामी पास्टर, चाहे एल्डर, चाहे जुनै पनि व्यक्ति किन नहौँ, साधारण हामी व्यक्ति किन नहौँ, हामी परमेश्वरको सन्तान हौँ भनेदेखि हामीमा अगापे प्रेम। पत्रसले भने यदि प्रेम गर्छौ भने तिमी सेवा गर। प्रभुले यो वचनद्वारा हामी सबैलाई प्रशस्त आशिष दिउन्। आमेन। प्रार्थना गरौँ। प्रेमी पिता परमेश्वर, तपाईलाई धन्यवाद छ, तपाईको अगापे प्रेमले हामीलाई प्रेम गर्नुभयो। यसै कारण हामीले सबै अधर्म अपराधबाट छुटकारा पाएर अनन्त जीवनको हक पायौँ। पवित्र आत्माको दान वरदानको हामी भागीदारी हुन पायौँ। आजको वचनको लागि धन्यवाद छ। तपाईले जस्तै हाम्रोमा तपाईको प्रेम चाहिँ मण्डलीमा बगिरहनु पर्छ। हामीलाई प्रेमिलो छोराछोरी बनाउनुहोस् अनि तपाईको महिमा प्रेम सबै परिवार व्यक्तिबाट भएको होस्। तपाईको प्रेम प्रत्येक परिवारमा नदी जस्तो बगिराखेको होस् अनि प्रेमले एकअर्कालाई धुन सकेको होस्, एकअर्कालाई बनाउन सकेको होस्, एकअर्कालाई सान्त्वना दिन सकेको होस्। जसरी युसुफले आफ्नो दाजुलाई ढारस र सान्त्वना दिए,
अनि त्यसै नै प्रेममा प्रेरित भएर अहिलेको यो घबराहट र चिन्ताले भरेको संसारमा हामी ढाडस र प्रेरणा दिन सकौँ। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति र शान्ति सदा सदा बनिरहँ। आमेन।